प्राकृतिक रूपमा अत्यन्तै सुन्दर बढैया ताल। करिब 110 बिघा क्षेत्रफलमा फैलिएको छ यो ताल। यो ताल जलचराको प्राकृतिक वासस्थान हो। पर्यटकीय रूपमा थुप्रै सम्भावना बोकेको यसै तालको नामबाट यहाँको स्थानीय तह बढैयाताल गाउँपालिका नामाङ्करण गरिएको हो। 5 नम्बर प्रदेश अन्तर्गत पर्ने बर्दिया जिल्लाको पूर्व अर्थात् बाँके जिल्लासँग जोडिएको छ बढैयाताल गाउँपालिका। 115.19 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ बढैयाताल गाउँपालिका। देशको पुनर्संरचना हुने क्रममै मिति 2073 फागुन 27 गते यस गाउँपालिकाको स्थापना भएको हो। यस गाउँपालिकामा विभिन्न जात जाति तथा धर्म मान्ने व्यक्तिहरूको बसोबास रहेको छ। कोभिड-19 अर्थात् कोरोना भाइरसको प्रभावबाट यस गाउँपालिका पनि अछुतो रहन सकेन। कोरोना भाइरस रोकथाममा सुरुदेखि नै सक्रिय रूपमा लागेको बढैयाताल गाउँपालिकाले लकडाउनलाई कडाई गर्दै गयो। लकडाउन लम्बिँदै गएपछि सुरुमा राहत वितरणको कार्य गरेको यस नगरपालिकाले सङ्क्रमित क्षेत्रबाट आउनेहरूलाई राख्नका निमित्त क्वारेन्टिन व्यवस्थापनमा जुट्यो। राहत वितरणमा मात्र 72 लाख रुपैयाँ खर्च गरेको बढैयाताल गाउँपालिकाले कोरोना भाइरस रोकथामका लागि करिब 2 करोड रुपैयाँ खर्च हुने अनुमान गरेको छ। चैत 11बाट देश बन्दाबन्दीको प्रभावमा रह्यो कोरोना भाइरसको कारणबाट र तत्काल हामीले पहिलो हप्ता हामी प्रचारात्मक कार्यक्रमहरूमा गयौँ र जनताहरूलाई कोरोना भाइरसबाट बच्नको लागि स्वास्थ्य सम्बन्धी सचेतना अपनाउनको लागि हामीले चाहिँ प्रचारका कुराहरू चाहिँ गऱ्यौँ र त्यस लगत्तै सङ्घीय सरकारले बन्दाबन्दीको प्रभावबाट प्रभावित भएका सीमान्तकृत व्यक्तिहरूलाई खाद्य सामग्रीहरू राहत वितरण गर्नको लागि एउटा मापदण्ड निर्धारण गरे अनुसार हामीले चाहिँ करिब 2800 घर परिवारलाई हामीले गाउँपालिकाबाट 52 लाख र अन्य सङ्घ संस्थाहरूको सहयोगमा गरी कुल हामीले 72 लाखको हामी खाद्य सामग्री र नगद पनि हामीले चाहिँ वितरण गरेर हामीले सहयोग गऱ्यौँ। त्यो सँगसँगै हाम्रो गाउँपालिकाका मा रहेका देशभित्र र बाहिरबाट भारत लगायत अन्य ठाउँहरूबाट आउने व्यक्तिहरूलाई हामीले विभिन्न ठाउँहरूबाट ल्याउनको लागि पनि हामीले सहयोग गऱ्यौँ भने उहाँहरू आइसकेपछि हामीले उहाँहरूलाई होम क्वारेन्टाइन र कतिपयलाई चाहिँ पालिकाले निर्माण गरेको क्वारेन्टाइनमा राखेर समुदाय र उहाँहरूलाई सुरक्षित रूपमा कोरोना भाइरसबाट बच्नको लागि हामीले यी कामहरू गऱ्यौँ। यो सँगसँगै अहिले आएर पछिल्लो चरणमा यो कोरोना भाइरसको प्रभाव पनि बर्दिया जिल्लामा निकै बढ्दै गइरहेको। अब अहिले आएर 80 भन्दा बढी चाहिँ अब सङ्क्रमित भइरहेको अवस्थामा हाम्रो गाउँपालिकाबाट पनि 13 भन्दा बढी चाहिँ सङ्क्रमित भइसकेको अवस्था छ र यसबाट उहाँहरूको उपचारको लागि पनि हामीले आइसोलेसन कक्षहरूको स्थापना गरेर त्यसलाई अगाडि बढाइरहेका छौँ। यो सँगसँगै हामीले स्वास्थ्यसँग सम्बन्धित सुरक्षा सामग्रीहरू खरिद गरेर त्यसलाई स्वास्थ्यमा खटिने साथीहरू र अग्रमोर्चामा खटिने साथीहरूलाई पनि हामीले यसरी सहयोग गर्दै कोरोना भाइरसको प्रभावबाट बच्नको लागि अहिलेसम्म बढैयाताल गाउँपालिकाले गरिरहेका मुख्य गतिविधि यिनै रहेका छन्। बढैयाताल गाउँपालिकाले हालसम्म कोरोना भाइरस रोकथामका लागि 16 स्थानमा क्वारेन्टिन व्यवस्थापन गरेको छ भने सङ्क्रमित राख्नका लागि एउटा आइसोलेसन निर्माण गरेको छ। आइसोलेसनमा सङ्क्रमितहरू राखी उपचार गरिएको छ। गाउँपालिकाका अध्यक्ष लालबहादुर श्रेष्ठ लगायत जनप्रतिनिधि र कर्मचारीहरू कोरोना भाइरस रोकथाममा रात दिन खटिएका छन्। हामीले जब नेपाल सरकारले देशमा लकडाउन सुरु गर्यो हाम्रो 20 किलोमिटर सीमा भारतीय सीमासित जोडिएको। हामीलाई सबैभन्दा पहिलो चुनौती चाहिँ भारतीय सीमाबाट आउने अवैध रूपले प्रवेश गर्ने, किन नेपाल सरकारले निषेध गरेको थियो र त्यो निषेधलाई नियन्त्रण गर्ने कुरा हाम्रो सबैभन्दा चुनौती थियो। हामीले 68 जना स्वयंसेवकहरू नियुक्ति गरेर नेपाल प्रहरी र सशस्त्र प्रहरीको कमान्डमा उहाँहरूको जिम्मा लगाएर हामीले त्यो टिमलाई भारतीय सीमालाई नियन्त्रण गर्यौँ। त्यहाँबाट कोही पनि मान्छेहरू व्यक्तिहरू सामानहरू आउजातहरूलाई पूर्ण रूपले निषेध गर्यौँ। पछि सशस्त्र प्रहरीको सङ्ख्या हामी कहाँ थप सङ्ख्या आयो। आइसकेपछि हाम्रो केही नियन्त्रण भइसकेपछि हामीले स्वयंसेवकहरूलाई
1 महिनापछि उहाँलाई हामीले बिदाई दियौँ। त्यसको लगत्तै हामीलाई चाहिँ नेपाल सरकारले भारत लगायत विभिन्न जिल्लामा रहेका मान्छेहरूलाई चाहिँ आफ्नो जिल्लामा प्रवेशको स्थिति मिलायो। अब हामीले भारत लगायत विदेशबाट आउने मान्छे र प्रकोप भएका ठाउँबाट आउने मान्छेलाई क्वारेन्टाइनमा राख्नुपर्ने औचित्य आवश्यकता भयो। त्यसपछि हामीले क्वारेन्टाइनहरू निर्माण गऱ्यौँ र क्वारेन्टाइनको निर्माण सँगसँगै त्यहाँ पनि स्वयंसेवक र को आवश्यक पर्यो। अहिले एउटा क्वारेन्टाइनमा हाम्रो 4 देखि 6 जना स्वयंसेवकहरू हुनुहुन्छ। ठुलो अलि बढी सङ्ख्या भएको 60 भन्दा माथि नआएका क्वारेन्टाइनहरूमा त्यहाँ 6 जना हुनुहुन्छ। त्यहाँ 6 जनामा 3 जनाले खाना पकाउनुहुन्छ, त्यहाँ खाना नास्ता बनाउनुहुन्छ, खुवाउनुहुन्छ। 3 जनाले 24 घण्टा 8-8 घण्टा गरेर ड्युटी गर्नुहुन्छ। जहाँ अलि सङ्ख्या कम छ, 50 को हाराहारीमा छ, त्यहाँ हामीले 2 जना खाना पकाउनुको लागि, 2 जना चाहिँ गेटमा सुरक्षाको ड्युटी गरेका छौँ। यसरी हामीले हाम्रा रहेका क्वारेन्टाइनहरूमा अहिले स्वयंसेवक नियुक्ति गरेर दोस्रो जिम्मेवारी स्वयंसेवकहरूलाई दिएका छौँ। र जति पनि मान्छेहरू आउनुहुन्छ उहाँहरू बाहिरबाट आउनुहुन्छ, जो सङ्क्रमण भएको ठाउँबाट आउने त्यस्तो समय ठाउँको मान्छेलाई हामीले त्यहाँ राखेर उहाँहरूको बेड बिस्तारा सबै चिज खाना नास्ता सबै व्यवस्थापन गरेर 14 दिनमा उहाँको स्वास्थ्य परीक्षण गरेर स्वास्थ्य भएपछि उहाँलाई घरमा पठाउँछौँ र घरमा पनि 1 हप्ता उहाँहरूलाई चाहिँ होम क्वारेन्टाइनमा बस्नलाई अनुरोध गर्छौँ। र कसैको सम्भावित चाहिँ पोजिटिभ देखियो या आरडिटीबाट पोजिटिभ देखियो भने हामी थप पिसिआर गराउँछौँ र अनि उहाँहरूलाई थप आइसोलेसनमा राख्छौँ। अहिले पनि हामीले आइसोलेसनमा मान्छेहरू राखिरहेका छौँ र निर्माण गरिरहेका छौँ। हामीले बडायातालले सबभन्दा पहिला सुरुमै राहत वितरण सुरु गऱ्यौँ। हामीले 3500 परिवारलाई राहत वितरण गऱ्यौँ। अहिले पनि अत्यन्त घरमा सिद्धिएर अत्यन्त बाध्यता भएर मागेर खानेको परिवारलाई मैले हप्तामा 2-4 जना 4-5 जना मान्छेहरूलाई उहाँहरूलाई चाहिँ 20-25 किलो चामल त्यो सहयोग गरिरहेको छु अवस्था हेरेर। 1 लट हामीले अधिकांश जेनरल कमजोर मान्छेलाई उपलब्ध गरायौँ। त्यसपछि फाटफुट रूपमा अत्यन्त कमजोर मान्छेलाई अहिले जसले कोही मागेर पनि पाउँदैन, काम पनि पाउँदैन, त्यस्तो परिवारलाई अहिले पनि हामीले उपलब्ध गराइरहेका छौँ। कोभिडको नियन्त्रणमा जो हाम्रो राष्ट्रसेवा कर्मचारीहरू, जनप्रतिनिधिहरू र विभिन्न समाजसेवी व्यक्तिहरूलाई जसलाई हामीले यो विशेष प्रयोजनको लागि खटाइएको छ, उहाँहरूको कुनै कारणले उहाँहरूको चाहिँ क्षति भयो, केही भयो, नोक्सान भयो भने त्यो चाहिँ हामीले केही राहत दिनुपर्छ भन्ने मानसिकताको आधारमा हामीले त्यो सोच बनाएका हौँ। र आम जनताहरूको पनि कोभिडको कारणबाट कुनै नोक्सानी भएमा उहाँहरूको कोभिडको कारणबाट हुने उपचार खर्च लगायत सम्पूर्ण खर्च चाहिँ हामीले निःशुल्क गर्नेछौँ भने कुनै त्यस्तो भवितव्य भएमा निजको परिवारलाई हामीले आम जनताको हकमा 5 लाख रुपियाँ राहत उपलब्ध गराउने र हामीले कोभिड नियन्त्रणको लागि खटाइएको हाम्रो जनप्रतिनिधि, कर्मचारी, सुरक्षाकर्मी र अन्य समितिका व्यक्तिहरू र अन्य समाजसेवी व्यक्तिहरूलाई उनीहरूको परिवारलाई त्यस्तो दैविक घटना घट्यो भने 20 लाख रुपियाँ पालिकाले राहत सहयोग गर्ने निर्णय गरेका छौँ। कोरोना भाइरस रोकथामका लागि गरिएको लकडाउन लम्बिँदै गएपछि ग्रामीण स्तरमा हुने विकास निर्माणका कार्यहरू प्रभावित भए। बडायाताल गाउँपालिकामा चालु आर्थिक वर्षमा साना ठुला गरी 350 वटा योजनाहरू रहेका थिए। विकास निर्माणको कार्यले तीव्रता पाउने समयमा लकडाउन भएपछि उक्त योजनाहरू प्रभावित भए। तथापि भौतिक दूरी कायम गर्दै मेसिनरी सामग्रीको प्रयोग हुने खालका विकास निर्माणका कार्यहरू गाउँपालिकाले सुरु गरेको छ। यो पर्यटकीय क्षेत्र बडायाताल जोड्ने कालोपत्री सडक हो। पूर्व पश्चिम हुलाकी राजमार्गबाट करिब 4 किलोमिटर उत्तरतर्फ अवस्थित छ बडाया सिमसार क्षेत्र। भलागौडी चोकबाट यसै सडकमा यात्रा गर्दै करिब 5 मिनेटमा यो सुन्दर क्षेत्र बडायाताल पुग्न सकिन्छ। रङ्गी बिरङ्गी फुलहरूसँग रमाउँदै यो भ्यू टावरमा चढेर यहाँको प्राकृतिक सुन्दरता एवं जलचरा नियाल्दै आनन्द लिन सकिन्छ। पर्यटकीय दृष्टिकोणले अत्यन्तै सम्भावना बोकेको यस बडायाताल सिमसार जाने सडक
गाउँपालिकाको प्राथमिकतामा परेको सडक हो। साँघुरो एवं हिलाम्य यस्तो सडकलाई गाउँपालिकाले स्तरोन्नति गरी कालोपत्रे गरेको हो। यो सडकले यहाँको पर्यटकीय सम्भावनालाई उजागर गरेको छ भने स्थानीयको दैनिकीमा समेत परिवर्तन ल्याएको छ। बढैयाताल गाउँपालिका वार्ड नम्बर 5 मा पर्ने यो बढैयाताल यस क्षेत्रकै सबैभन्दा ठुलो ताल हो र यहाँ चाहिँ 35 प्रजातिका चराचुरुङ्गीहरू पाइन्छ र विभिन्न खाले जडीबुटीहरू पानीजन्य जडीबुटीहरू पाउँछ र यो ताल हेर्नका लागि विभिन्न मुलुकहरूबाट चाहिँ विदेशी पर्यटकहरू आउने गर्छन्। स्वदेशी पर्यटकहरू दैनिक यहाँ हेर्न आउँछन् यो तालमा। यहाँ चाहिँ यो तालमा बोटिङ गर्न पाइन्छ, फुलहरू हेर्न पाइन्छ, कमलका फुलहरू र चराचुरुङ्गीहरूको अवलोकन गर्न पाइन्छ र खासमा यो ताललाई लक्षित गरी बढैयाताल गाउँपालिकाले भोलागौडीदेखि बढैयातालसम्म अहिले भर्खरै 1 महिना अगाडि कालोपत्रे गरेको छ। यो कालोपत्रे बाटोले चाहिँ यो ताल यो पर्यटकीय नगरी बढैयातालमा आउन सहज गरेको छ र तालमा आउने यहाँका लोकल तालमा आउने पर्यटकहरूलाई आन्तरिक तथा विदेशी पर्यटकलाई मात्रै होइन यहाँ चाहिँ स्थानीयहरूलाई पनि यो बाटोले एकदमै सुविधा पुर्याएको छ। यहाँ चाहिँ पहिला हिलो हुन्थ्यो, पर्यटकहरू आउनलाई आउजाउ समस्या हुन्थ्यो, गाडीहरू चल्न समस्या हुन्थ्यो, तर अहिले चाहिँ पक्की बाटो भएपछि कालोपत्र भएपछि 2-3 मिनटमै भोलागौरीबाट यहाँ 2-3 मिनटमै चाहिँ बढैयाताल पुग्न सकिन्छ यो बढैयाताल हेर्नका लागि। र यहाँ चाहिँ अर्को चाहिँ यो पिकनिक स्पोट पनि बनाएको छ यहाँ बढैयाताल गाउँपालिकाले आफैले पनि। र अब यहाँ थारू सङ्ग्रहालय बन्दैछ, केही दिनमै यो थारू सङ्ग्रहालयको काम सुरु भइसक्यो र केही वर्षमै अब यो थारू सङ्ग्रहालय बनिसक्छ। यहाँ चाहिँ चिल्ड्रेन पार्कहरूको चाहिँ अवधारणा गरिएको छ र यो तालको अर्को राम्रो चिज विकासका लागि अहिले डिपिआर बन्दैछ यहाँ बढैयातालको बारेमा यो डिपिआर बनाउँदैछ। यो तालको गुरु योजना, यो ताललाई चाहिँ कसरी आकर्षक बनाउन सकिन्छ, विदेशी तथा स्वदेशी पर्यटकहरूलाई अवलोकनका लागि कस्तो राम्रो देखाउन सकिन्छ भन्ने चाहिँ डिपिआर बन्दैछ। चारैतिर यसको बाँधहरू चाहिँ बन्ने क्रम छ। अब यो तालको ड्याम ताकि यो तालको चारैतिरबाट चाहिँ यो यस तालमा रहेका चराहरूको चाहिँ अवलोकन गर्न सकुन् भन्ने उद्देश्य हो। र यहाँ दुर्लभ प्रजातिका सारस चरा पनि पाइन्छ। यहाँ सारस छ, चखेवाहरू पनि छन् यहाँ र साइबेरियन चराहरू चाहिँ यहाँ चाहिँ आउने गर्छन् यो बढैयातालमा। त्यसका लागि पनि यो ताल लोकप्रिय छ र बढैयातालले अझै पनि यो तालको विकासका लागि यो वर्ष मात्रै वृक्षारोपणको योजना चाहिँ ल्याएको छ। यही सिमसार क्षेत्र नजिकै करिब 33 लाखको लागतमा सूचना केन्द्र समेत निर्माण गरिँदैछ। उक्त सूचना केन्द्र निर्माण भएपछि सिमसार बढैयातालको बारेमा धेरै जानकारी उक्त सूचना केन्द्रबाट लिन सकिनेछ। बढैयाताल गाउँपालिकाको अर्को प्राथमिकतामा परेको सडक हो भलागौडी डाँफे सडक। करिब 9 किलोमिटर लम्बाइ रहेको यस सडकलाई समेत स्तरोन्नति गरिँदैछ। निर्माणाधीन अवस्थामा रहेको यो सडक आधुनिक प्रविधिको प्रयोग गर्दै कालोपत्री हुँदैछ। बढैयाताल गाउँपालिकाको यो लामो कालोपत्री सडक हुनेछ। यस सडक निर्माणले यहाँको स्वरूप नै परिवर्तन गरेको छ। त्यसैगरी यो अर्को सिमरा जमुनी सडक हो। यस सडकलाई समेत स्तरोन्नति गरिएको छ। अत्यन्तै साँघुरो एवं खाल्डाखुल्डी भएको यो सडक स्तरोन्नति गरेपछि निकै चौडा देखिएको छ। कालोपत्री गर्ने गरी सडकको बेस निर्माण कार्य करिब टुङ्गिएको छ। यस सडक निर्माणले स्थानीयको दैनिकीमा धेरै परिवर्तन ल्याउने सामाजिक अगुवा बताउँछन्। बाटाको अवस्था चाहिँ भन्नुपर्दाखेरि पहिला चाहिँ यो बाटो साङ्ग्रो थियो, जनतालाई हिँड्न असुविधा थियो। अब अहिले चाहिँ नि यो बाटो हाम्रो चाहिँ नि यस बढैयाताल गाउँपालिकाको नेतृत्वमा पहलमा चाहिँ यो बाटाको स्तरोन्नति भएको छ र पिच हुने क्रममा पनि छ, पिच हुँदैछ र अहिले यहाँका जनता एकदमै खुसी छन्। बाटो फराकिलो भएको छ, आवत जावत गर्न चाहिँ सजिलो भएको छ। यो निर्माणकै क्रममा रहेको स्याउली बजार हुँदै मल्ल चोक जोड्ने सडक हो। यस सडकलाई पनि कालोपत्री गर्ने गरी निर्माणको कामलाई अगाडि बढाइएको छ। हाल सडक विस्तार एवं स्तरोन्नति गर्ने कार्य तीव्र गतिमा अगाडि बढेको छ।
गाउँपालिकाका यस्ता ठुला विकास निर्माणका योजनाहरू तीव्र गतिमा अगाडि बढेका छन्। सडक निर्माणसँगै गाउँपालिकाले स्वास्थ्य र शिक्षाको क्षेत्रमा समेत काम गर्दै आएको छ। यो बडियाताल गाउँपालिका वडा नम्बर 2 मा रहेको सरस्वती माध्यमिक विद्यालय हो। यहाँ 8 कोठे भवन निर्माणको कार्य अन्तिम चरणमा पुगेको छ। यस विद्यालयमा प्राविधिक शिक्षा अध्ययन गराउने उद्देश्य लिई त्यसको तयारी समेत थालिएको छ। कृषि प्राविधिक शिक्षा सुरु गर्न यहाँ पोखरी निर्माणको कार्यलाई तीव्रता दिइएको छ। त्यसैगरी विद्यार्थीहरूका लागि खेल मैदान व्यवस्थापन गर्न माटो पटान समेत गरिएको छ। शैक्षिक क्षेत्रमा गाउँपालिकाको लगानी कस्तो छ त? सरस्वती माध्यमिक विद्यालयका ढाकाराम लामिछाने। यो विद्यालयमा अरू सबै लगभग भौतिक अवस्था राम्रै भएको स्थिति हो र कक्षा 12 कक्षासम्म सञ्चालन भएको साबिको उच्चमा भी अहिले कक्षा 12सम्म यहाँ सञ्चालित छन् र कक्षा कोठाको अभावले गर्दा हामीले केन्द्रमा पनि पहिला निवेदन नगरेका होइनौँ। शिक्षा विभाग मार्फत विभिन्न ठाउँमा अनुरोध गर्दै पनि हामीले भवन निर्माणको लागि अवसर पाएका थिएनौँ र यो साबिको शिक्षा विभागबाट प्राप्त गरेको एउटा 4 कोठे बिल्डिङ हामीले बनाएका थियौँ र पक्की भवनको अभावमा पठन पाठनमा असुविधा भइरहेको, शैक्षिक गुणस्तरको विकास गर्न नसकिरहेको अवस्थामा हामीले बडियाताल गाउँपालिकामा अनुरोध गऱ्यौँ र त्यहाँबाट हामीलाई 8 कोठे भवनको लागि सम्झौता भयो र हामीले चैतबाट यो काम सुरु गऱ्यौँ। उपभोक्ता समिति मार्फत अथवा निर्माण समिति मार्फत हामीले यो बिल्डिङ निर्माण गरिरहेका थियौँ र हामीले असार 15 गते सिद्ध्याउने गरी सम्झौता गऱ्यौँ। तापनि हामीले जेठको 25 गते यसको 8 कोठे बिल्डिङको ढलान कार्य सम्पन्न गरिसकेका छौँ सर। यो विद्यालयमा निकट भविष्यमा हामीले कृषि प्राविधिक शिक्षालय सञ्चालन गर्नको लागि एउटा पूर्वाधार तयार हुन्छ भन्ने मान्यताका साथ हामीले एकातिर त्यो कृषि फलफुल खेतीलाई जोड दियौँ भने अर्कोतर्फ विद्यालयको पश्चिमपट्टि रहेको लगभग 2 हेक्टर जमिन हामीले गत 2 वर्षदेखि ठेक्कामा दिन सकिरहेका थिएनौँ, किनभने त्यहाँ पानी जम्ने भएका कारणले मानिसहरूले ठेक्का लिन चाहदैनथे र मैले कृषि विशेषज्ञहरू कृषि विज्ञहरूसँग सल्लाह गरेँ। यहाँको सोइल टेस्ट गरियो र सारा गर्दा यो माछाको लागि उपयुक्त छ। यसको तल्लो लेयरमा पहेँलो माटो भएको हुनाले यसमा पानी चुइँदैन, पानी जम्छ, त्यसकारणले यसमा माछा पाल्नुस् भन्ने सल्लाह दिएको हुनाले फेरि मैले यहाँ व्यवस्थापन समिति, सरकारवालाहरू, समुदाय, पिटिए, यहाँका सबै राजनीतिक कर्मीहरू सबैसँग सल्लाह गरेर अनि त्यहाँ माछा पोखरी निर्माण गर्ने र त्यहाँबाट निकालिएको माटोबाट यो क्षेत्रमा नै अब युवाहरूलाई खेलकुदतर्फ आकर्षित गर्नको लागि, युवाहरूलाई विभिन्न किसिमका खेलबाट उत्कृष्ट उनीहरूको क्षमतालाई, उनीहरूको प्रतिभालाई प्रस्फुटन गर्ने अवसर प्रदान गर्नको लागि हामीले एकातर्फ 2 हेक्टर भूमि जमिनमा माछा पोखरी अहिले निर्माण गऱ्यौँ, जुन भर्खरै हजुरले क्यामेरामा कैद गर्नुभएको छ र त्यहाँबाट निकालिएको माटोबाट क्रिकेट, फुटबल, भलिबल र बास्केटबल सबै प्रकारका खेलहरू खेल्न मिल्ने बडियातालको लागि एउटा उपयुक्त खेल मैदान निर्माण गर्ने उद्देश्यका साथ हामीले बडियाताल गाउँपालिका अध्यक्ष आदरणीय लालबहादुर श्रेष्ठज्यूसँग सल्लाह गरेर पशु सेवा विकास केन्द्र नेपालगञ्जको अनुदान पनि हामीलाई प्राप्त भएको छ मत्स्य पोखरी निर्माणको लागि र मत्स्य पोखरी निर्माणको लागि त्यहाँबाट प्राप्त भएको अनुदान र त्यसपछि लाग्ने रकम बडियाताल गाउँपालिकाले बेहोर्ने गरी हामीले यो मत्स्य पोखरी निर्माण गरेका छौँ र त्यहाँबाट निकालिएको माटोबाट भर्खरै हजुरले क्यामेरामा कैद गर्नुभयो एउटा ठुलो विशाल र पर्याप्त खेल मैदान निर्माण गर्ने हामी त्यो योजनामा यसरी लागेका छौँ र लगभग अब हामीले माटो त्यसलाई सम्याउने काम बाँकी रहेको छ। त्यो गरिसकेपछि एउटा नमुना खेल मैदान तयार हुने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। कोरोना भाइरस रोकथामका बीच पनि बडियाताल गाउँपालिकाले सामाजिक दूरी कायम राख्दै ठुला विकास निर्माणका योजनाहरू सुरु गरेको देखिन्छ। गाउँपालिकाभित्र कस्ता कस्ता विकास निर्माणका कार्य सञ्चालन हुँदैछन् त? गाउँपालिकाका अध्यक्ष लालबहादुर श्रेष्ठ। हाम्रो मूल रूपमा हामीले विकास निर्माणको यो अवधिमा ठुला आयोजनाहरू हामी 100% सुरु गऱ्यौँ, जसलाई हामीले बर्दिया जिल्लामा चाहिँ समन्वय गरेर सबै गरेर र साना आयोजना पनि हामीले 2/3 आयोजनाहरू सम्पन्न गर्दैछौँ र साना धेरै आयोजनाहरू चलाउन किन सकेनौँ भने त्यसमा मान्छेको भिडभाड हुने भएको कारणले हामीले त्यसलाई अलि निषेध गऱ्यौँ। ठुला आयोजनाहरू जो छन् बजेटको हिसाबमा त हामीले झन्डै 90% खर्च गर्छौँ यो अवस्थामा नि
तर हामीले साना आयोजनाहरूलाई चाहिँ अत्यन्त भिड हुने जनसमुदायले गर्नुपर्ने सहभागिता हुनुपर्ने आयोजनाहरूलाई त्यसलाई हामीले चाहिँ अलि नियन्त्रण गऱ्यौँ। जसलाई अनिवार्य गर्न आवश्यक छ त्यसलाई अगाडि बढायौँ, जसलाई अहिले नगरेर हुन्छ हामी अर्को आर्थिक वर्षमा गर्नेलाई हामीले अगाडि बढायौँ। त्यस कारण हामी कहाँ विकास निर्माणका महत्त्वपूर्ण कामहरू यो बिचमा पनि सबै चलिरहेको छ र त्यसलाई हामीले सम्पन्न गर्ने प्रक्रियातिर अपनाइरहेका छौँ। त्यही सिलसिलामा अहिले हाम्रो चाहिँ महत्त्वपूर्ण ठुलो आयोजनाहरू सुरुमध्ये हामीले भोलागौडीबाट बडैयातालसम्मको 4 किलोमिटर पिच सडक सम्पन्न गऱ्यौँ। त्यसको अझ साइडमा हामीले चाहिँ सोल्जर बनाउँदैछौँ। भोलागौडीबाट जमुनीसम्मको 9 किलोमिटर सडक हाम्रो पिच सुरु भइरहेको छ र त्यो अब 2 हप्तामा त्यो सम्पन्न हुन्छ। धन्नै त्यो 3 किलोमिटर बनिसक्यो। अब 6 किलोमिटर चाहिँ अरू बढीमा 2 हप्ता नभए भने 10 दिनमा सम्पन्न हुन्छ। त्यस्तै हामीले साबिक कालिकाको चाहिँ पञ्चबजार चोकबाट चाहिँ वडा नम्बर जनतानगर टेसनपुर जोड्ने बाटो जुन हामीले टेन्डर गरेका थियौँ पिचको लागि, त्यसको अहिले चाहिँ बेस लेभल चाहिँ सब बेस लेभल तयार गरेर त्यो सम्पन्न गऱ्यौँ। यही बन्दको बेलामा सम्पन्न गऱ्यौँ, जहाँ हामीले अत्यन्त माटो 1.5 मिटर 2 मिटर हाइट लेभलमा माटो फिलिङ गरेर ग्राभलिङ गर्दै त्यसलाई त्यसको सब बेस बनाउनु आवश्यक थियो, त्यो सम्पन्न गऱ्यौँ। त्यस्तै हामीले सिमराबाट चाहिँ साबिक चाहिँ जमुनीसम्मको 6 किलोमिटर बाटो त्यो पनि अहिले चाहिँ हामीले चाहिँ त्यसको बेस सम्पन्न गऱ्यौँ र त्यो काम भइरहेको छ र अब 1 हप्ताभित्र त्यसको त्यो सम्पन्न हुन्छ, बेस लेभल सम्पन्न हुन्छ र त्यो अर्को वर्ष पिच सम्पन्न हुन्छ। त्यस्तै हामीले मैनापोखरबाट चाहिँ भन्सारसम्म जाने इन्डियासम्म जाने बाटो बनाइरहेका छौँ र त्यो हामीले सब बेस बनाइरहेका छौँ, बक्स कल्भर्टहरू बनाइरहेका छौँ, त्यो निर्माण गरिरहेका छौँ र यो असारको 15-20सम्म हामीले त्यो तोकिएको काम सिद्धाउनेछौँ। त्यस्तै हामीले यो लकडाउनको अवधिमा कालिकाको चाहिँ हाम्रो 50बाट चाहिँ बलैयौँ जाने भारतको सिमाना जोड्ने चाहिँ बाटो पनि त्यो पिचको लागि तयारी अवस्थामा चाहिँ बेस तयार गरेर सोल्जर तयार गरेर तयारी अवस्थामा छ र त्यसलाई पनि हामी साउन्डको लगत्तै त्यसलाई पिच सम्पन्न गर्छौँ। त्यस्तै हामीले विद्यालयहरूमा बनाइरहेका ठुला भवनहरू हामीले यो लकडाउनमै सम्पन्न बनाइरहेका छौँ। सरस्वती उच्च माध्यमिक विद्यालयमा हामीले 8 कोठाको बिल्डिङ, अब त्यो पहिलो तला ढलान गरियो, अहिले दोस्रो तला पनि त्यो ढलान सायद आज भोलिमा त्यो ढलान सम्पन्न हुन्छ। त्यस्तै हामीले अमरज्योतिमा चाहिँ 4 कोठाको बिल्डिङ हाम्रो सम्पन्न हुने अवस्थामा छ। हाम्रो चाहिँ बडैयातालमा चाहिँ हाम्रो चाहिँ त्यहाँ विद्यालयमा हाम्रो 4 कोठाको भवन सम्पन्न भइसक्यो र अहिले बडैयातालमा हामीले थारू सङ्ग्रहालयको निर्माण चाहिँ पहिलो चरणको हामीले त्यहाँ धन्नै 1 करोड जतिको काम चाहिँ यो असारको 20 भित्र हामी सम्पन्न गर्दैछौँ र त्यहाँ काम गरिरहेको छ। यसरी हामीले मूलभूत रूपमा हाम्रो क्षेत्रको विकास निर्माणको कामलाई लकडाउनको अवधिमा पनि अत्यन्त व्यवस्थित गरेर मेसिनहरूको प्रयोग गरेर मान्छेहरूको भिड नगरेर विकास निर्माणलाई हामीले चाहिँ अगाडि बढाइरहेका छौँ। सानसाना विकास निर्माणको काममा चाहिँ हाम्रो थोरै हामीले कटौती गरेका छौँ, त्यसलाई अबको आर्थिक वर्षमा सम्पन्न गर्ने हिसाबले। त्यसैले मूल रूपमा यो लकडाउन भए पनि बडैयातालको स्थानीय सरकारले विकासको गतिलाई हामी जुन स्पिडमा हिँडेका थियौँ त्यो स्पिडलाई अगाडि बढाइरहेका छौँ र त्यसमा कमी छैन। कोरोना भाइरसको प्रभावका कारण रोजगारीको सिलसिलामा बाहिरी जिल्ला एवं बाहिरी देश गएकाहरू फर्किएका छन्। यो समयमा स्थानीय तहले आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम ल्याउने तयारी थालेका छन्। बडैयाताल गाउँपालिकाको तयारी कस्तो छ त? प्रमुख प्रशासकीय अधिकृत अर्जुन सुवेदी। खास गरी गाउँघरतिर जो उपभोक्ताहरूले नै सामग्रीहरू खरिद गरेर ल्याएर निर्माण गर्ने कुराहरूमा यो चाहिँ विभिन्न पासदेखि लिएर सामग्री उपलब्धताको कारणले गर्दाखेरि त्यसलाई समयमा चाहिँ सम्पन्न गर्न नसकिने भएको कारणले ती योजनाहरू ग्राभल गर्ने कुराहरू, माटो पटान गर्ने कुराहरू, उपभोक्ताहरूको परिचालन गरिने कुराहरू चाहिँ प्रभावित भयो भने त्यसै गरी हाम्रा विभिन्न तालिम
क्षमता विकासका कार्यक्रमहरू पनि यसबाट प्रभावित भएर ती सबै योजनाहरूलाई चाहिँ हामीले स्थगित गरेको अवस्था छ। भोलागौडीदेखि बढैयाताल जाने सडक पिच सडक जुन चाहिँ करिब 4 किलोमिटर रहेको छ त्यो पनि हामीले पिच गरेर सम्पन्न गरेका छौँ। त्यस्तै भोलागौडीदेखि डाँफे जाने सडक जो निर्माणाधीन पिचको क्रममा रहेको छ। त्यसै गरी हाम्रो कण्ठपुर चोकबाट कुम्बर रोड हुँदै जाने सडक त्यो चाहिँ माटो पटान र ग्राभल यसपटक र अर्को साल पिच गर्ने योजना छ। यी लगायत हाम्रो यहाँ रहेका थुप्रै विद्यालयहरूका भवन निर्माणका कुराहरू र स्वास्थ्य संस्थाका भवन निर्माणका कुराहरू, यस्तै सहकारीसँग सम्बद्ध चाहिँ भवन निर्माणका कामहरू, पशु सेवामा सँग रहेको भवन निर्माण र त्यो सँगसँगै रहेको पुलहरू, यी कुराहरू चाहिँ हाम्रो अगाडि बढिरहेका छन्। निश्चित रूपमा अब यो कोरोना भाइरसको प्रभावबाट धेरै मान्छेहरू प्रभावित भइरहेको अवस्था छ। एकातिर मान्छेहरूको रोजगारीदेखि लिएर धेरै कुराहरू गुमिरहेको अवस्था छ भने अर्कोतर्फ हाम्रा विकास निर्माणका कामहरू पनि निकै प्रभावित भइरहेको अवस्थामा यो दुवै चिजलाई मध्यनजर गरेर अब अहिले थुप्रै योजनाहरू पनि अहिले स्थगित भएका योजनाहरूलाई पनि आगामी साल चाहिँ क्रमागत रूपमा अगाडि लैजानुपर्ने एउटा बाध्यता छ र यसको लागि हामीले अब यसपटकको बजेट प्लानिङका क्रममा ती कुराहरूलाई मध्यनजर गर्दै यसपटक चाहिँ स्थगित भएका योजनाहरूलाई पनि क्रमागत रूपमा अर्को साल लैजाने, यसै गरी रोजगारी गुमेका र अन्य व्यक्तिहरूलाई पनि कम्तीमा कृषिमा आत्मनिर्भर हुने गरी कृषिमा चाहिँ का कार्यक्रमहरूलाई अलि सशक्त रूपमा कमसेकम उहाँहरूको आय आर्जन हुने गरी ती कार्यक्रमहरूलाई पनि लैजाने हामीले चाहिँ त्यसरी सोच बनाइरहेका छौँ भने हाम्रा ठुला योजनाहरू जुन चाहिँ क्रमिक रूपमा चलिरहेका छन् तिनलाई पनि क्रमागत रूपमा अगाडि लैजानुपर्ने अवस्था छ।